अव्यक्त बाप दादाको महावाक्य छ 2079 वैशाख 11 गते आइतबार 24/4/2022 को राजको अव्यक्त वाणी रिवाइज 1/3/90 साल को। तो मुख्य हेडिंग में बाबा भन्नुहुन्छ रहम दिल एवं बेहद को वैराग्य वृत्ति। रहम दिल एवं बेहद को वैराग्य वृत्ति। आज लवफुल एवं मर्सीफुल बाप दादाले आफू समान बच्चाहरूलाई देखिरहनु भएको छ। आज बाप दादाले विश्वका सर्व अनजान बच्चाहरूलाई देखिरहनु भएको छ। हुन त अनजान छन् तर फेरि पनि आफ्नै बच्चाहरू हुन् हैन। विश्वमा बाबा भन्दै हुनुहुन्छ कति अनजान बच्चाहरूलाई बाबा देखिरहनु भएको छ। फेरि पनि अनजान छन् तर बाबाकै बच्चा हुन् सबै। बाप दादाको सम्बन्धबाट सर्व बच्चाहरूलाई देख्दा बाप दादाले के अनुभव गर्नुभयो? अधिकांश आत्माहरूलाई समय प्रति समय कुनै न कुनै कारणले जानेर नजानेर वर्तमान समयमा मर्सी अर्थात रहमको दयाको आवश्यकता छ र आवश्यकता भएकाले नै मर्सीफुल बाबालाई याद गरिरहन्छन्। त्यसैले चारैतिरको आवश्यकता अनुसार यस समयमा रहम दृष्टिको लागि पुकार हुन्छ। किनकि एक त भिन्न भिन्न समस्याहरूको कारण आफ्नो मन र बुद्धिको सन्तुलन नभएको हुनाले मर्सीफुल बाबालाई वा आफ्नो मान्यतालाई मर्सीको लागि धेरै दुःखले चिन्ताले पुकारिरहन्छन्। चाहे अनजान आत्माहरूले बाबालाई नचिनेका हुनाले आफ्नो धर्म पिता वा गुरुहरूलाई वा इष्ट देवहरूलाई मर्सीफुल सम्झेर पुकार्छन्। तर तिमीहरू सबैले त जानेका नै छौ यस समयमा एक परमात्मा एक बाबा सिवाय अरू कुनै पनि आत्माबाट मर्सी मिल्न सक्दैन। चाहे धर्म पिता चाहे इष्ट देव आत्माहरू कुनै पनि आत्मा किन नहुन्। हुन त सबैले पुकारिरहेका छन् तर बाबा बाहेक हैन कुनै पनि आत्माद्वारा मर्सी यानी रहम मिल्न सक्दैन। बाबाले उनीहरूका इच्छा पूर्ण गर्नुभएका हुनाले र भावनाको फल दिनुपर्ने भएका हुनाले कुनै पनि इष्ट वा महान आत्मालाई निमित्त बनाइदिनुहुन्छ। तर दाता को हुनुहुन्छ? दिनेवाला दाता। कुनै पनि रूपमा इष्ट देवको रूपमा पूजन गर्छन् तर बाबाले त्यो आत्माहरूको मनोकामनालाई पूरा गरिदिनुहुन्छ। त दिनेवाला को हुनुभयो? बाबा नै। मनको भावनालाई पूर्ण गर्नेवाला दाता एक बाबा नै हुनुहुन्छ। त्यसैले वर्तमान समय अनुसार मर्सीफुल बाबाले बच्चाहरूलाई पनि भन्नुहुन्छ तिमी ब्राह्मण बच्चाहरू बाबाका सहयोगी साथी भुजाहरू हौ। को हौ त हामी? निमित्त बाबाले बनाइदिनु भएको छ। हर एक बच्चालाई के बनाउनु भएको छ? निमित्त बनाउनु भएको छ। के को लागि? वर्तमान समय अनुसार मर्सीफुल बाबाले हर बच्चालाई निमित्त बनाउनु भएको छ है। त्यसैले हरेक आत्मालाई रहमको भावना राखेर केही न केही दिइरहनु पर्छ।
इसलिए वर्तमान समय अनुसार मर्सीफुल बाबाले बच्चाहरूलाई पनि भन्नुहुन्छ, तिमी ब्राह्मण बच्चाहरू बाबाका सहयोगी साथी बुझा हौ। त्यसैले जुन चीजको आवश्यकता छ त्यो दिँदा प्रसन्न हुन्छन् कि हुँदैनन्? जुन चीजको व्यक्तिलाई आवश्यकता हुन्छ त्यो पाएपछि कति प्रसन्न हुन्छ है त। त्यसैले बाबा भन्दै हुनुहुन्छ, आवश्यकता अनुसार जुन चीज छ त्यो दिँदा प्रसन्न हुन्छन्। अब तिमीहरू यस्तो मास्टर मर्सीफुल बनेका छौ, तिमीहरूका पनि भाइ बहिनीहरू छन्, चाहे सहोदर वा सौतिनी हुन्, तर हुन् त सबै परिवारकै। आफ्ना परिवारका अनजान चिन्तित आत्माहरूमाथि रहम दिल बना। के भन्दै हुनुहुन्छ बाप दादा? कसको माथि रहम गर्ने? आफ्नै परिवारका माथि। आफ्नै परिवारजन हुन्, अनजान चिन्तित आत्माहरूमाथि रहम दिल बन्नु छ। दिलैदेखि रहम आओस्, कुनै पनि आत्मा किन नहोस्, जस्तो पनि आत्माको प्रति के आउनु पर्यो? रहमको भावना। त बाबा भन्दै हुनुहुन्छ, माथिबाट होइन, दिखावटी होइन, तर दिलैदेखि रहम आओस्। विश्वका अनजान आत्माहरूको लागि पनि के हुनुपर्छ? चिनेकालाई मात्र, परिचितलाई मात्र रहम गर्ने होइन, विश्वका जति पनि अनजान आत्माहरू छ, आज विशेष बाबा भन्दै हुनुहुन्छ, अनजान आत्माहरूको लागि पनि रहम गर्नुपर्छ। त्यसको साथसाथै ब्राह्मण परिवारको पुरुषार्थको तीव्र गतिको लागि वा स्व उन्नतिको लागि रहम दिलको आवश्यकता छ। स्व उन्नतिको लागि स्वमाथि जब रहम दिल बन्छौ, स्व उन्नतिको लागि जब स्वयंमाथि स्वमाथि रहम दिल बन्छौ, तब रहम दिल आत्मालाई सदा बेहदको वैराग्य वृत्ति स्वतः नै आउँछ। स्वप्रति पनि रहम होस्। म कति उच्च भन्दा उच्च बाबाको उही आत्मा हुँ र बाबा समान बन्ने लक्ष्यधारी छु। त्यसै अनुसार ओरिजिनल श्रेष्ठ स्वभाव वा संस्कारमा यदि कुनै कमी छ भने आफैमाथि दिलको रहमको कमीले वैराग्य दिलाइदिन्छ। बाप दादाले आज यही रुहान गरिरहनु भएको थियो। सबै बच्चाहरू ज्ञानमा त धेरै होशियार छन्। बाप दादाले के देख्नुभयो? सबै बच्चाहरू ज्ञानमा त धेरै होशियार छन्, पोइन्ट स्वरूप त बनेका छौ, तर हर कमजोरीलाई जान्ने पोइन्ट हुन्छन्। जान्दछौ पनि यसो हुनुपर्छ, यसो गर्नु हुँदैन। यी कुरा जानेर पनि पोइन्ट स्वरूप बन्नु र अरू जेसुकै पनि व्यर्थ सुनियो, देखियो र आफूद्वारा व्यर्थ भयो, त्यसलाई फुल स्टपको पोइन्ट लगाउन आउँदैन। पोइन्टहरू त छन्, तर पोइन्ट स्वरूप बन्नको लागि विशेष के आवश्यकता हुन्छ? पोइन्टहरू त धेरै छन्, तर पोइन्ट स्वरूप बन्नको लागि बाबा भन्नुहुन्छ विशेष के को आवश्यकता हुन्छ? आफैमाथि रहम एवं अरूमाथि रहम। भक्ति मार्गमा पनि सच्चा भगत हुन्छन् वा तिमी पनि सच्चा भगत बनेका छौ। आत्मामा यसको रेकर्ड भएको छ नि। सच्चा भक्त त सदा रहम दिल हुन्छन्। त्यसैले उनीहरू पाप कर्मदेखि सदा डराउँछन्। जुन सच्चा भक्त आत्मा हुन्छन्, बाबा के भन्दै हुनुहुन्छ? उनीहरू पनि पाप कर्महरूबाट डराउँछन्। बाबासँग डराउँदैनन्, तर पापदेखि डराउँछन्। त्यसैले कति पाप कर्मबाट बचेर रहेका हुन्छन्। ज्ञान मार्गमा पनि जो यथार्थ रहमदिल हुन्छन्, उनीहरूमा 3 कुरामा किनारा गर्ने शक्ति हुन्छ। त्यस्तै ज्ञान मार्गमा पनि
जो यथार्थ रहम दिल हुन्छन् उनीहरूमा पनि 3 कुरा किनारा गर्ने शक्ति हुन्छ। उसमा रहम हुँदैन। उनीहरू बुझेर जानेर पनि 3 कुराको परवश हुन्छन्। ती 3 कुरा हुन् अलवेलापन, ईर्ष्या र घृणा। हैन, कुन बताउनु भयो बाबाले? 3 कुरा। अलवेलापन, ईर्ष्या, घृणा। कुनै पनि कमजोरी वा कमीको कारण 90% मा यी 3 कुरा छन् र जो रहम दिल छन् ती बाबाका साथीले धर्मराजको सजायदेखि किनारा हुने शुभ इच्छा पनि राख्छन्। जसरी भक्तहरू डरले गर्दा अलवेला हुँदैनन्, त्यसै गरी ब्राह्मण आत्माहरू बाबाको प्यारको कारणले धर्मराजपुरीबाट क्रस गर्नु नपरोस् भन्ने यो मिठो डरले अलवेला हुँदैनन्। किनकि पटक पटक बाबाले के याद दिलाउनुहुन्छ? पाप कर्मदेखि बच्नको लागि के याद दिलाउनुहुन्छ? कसलाई याद गर्ने? सामने धर्मराजलाई याद गर्ने। कुनै पनि कर्म गर्नुभन्दा पहिला मदेखि कुनै प्रकारको पाप कर्म त भएको छैन र सदा बाबा भन्नुहुन्छ धर्मराजलाई अगाडि राख्यो भने कुनै प्रकारको पाप हुँदैन। त बाबा पनि बच्चाहरूलाई के भन्दै हुनुहुन्छ? ब्राह्मण बच्चाहरूले पनि प्यारको कारणले धर्मराजपुरीबाट क्रस गर्नु नपरोस् भन्ने यो मिठो डरले अलवेलापन हुँदैन। फेरि पनि कतिपय बच्चाहरू के हुन्छन्? धर्मराजको सजालाई भुलेर फेरि अलवेलापनमा नै आउँछन्। जब आफै प्रति रहम भावना आउँछ अनि जस्तो वृत्ति, जस्तो स्मृति, त्यस्तै सर्व ब्राह्मण सृष्टि प्रति स्वतः रहम दिल बन्छन्। यही हो यथार्थ ज्ञानयुक्त रहम। ज्ञान बिनाको रहमले कहिले काहीँ नोक्सान पनि गरिदिन्छ, तर ज्ञानयुक्त रहमले कहिले पनि कुनै आत्मा प्रति ईर्ष्या वा घृणाको भाव दिलमा उत्पन्न गर्न दिँदैन। ज्ञानयुक्त रहमको साथसाथै स्वयंको रूहानियतको रुहाब पनि अवश्य हुन्छ। रहम एक्लै छैन, रहम र रुहाब दुवैको ब्यालेन्स हुन्छ। यदि ज्ञानयुक्त रहम छैन, साधारण रहम छ भने कुनै प्रति कुनै पनि आत्मा प्रति चाहे लगावको रूपले चाहे कुनै पनि कमजोरीबाट उसमाथि प्रभावित हुन सक्छन्। हैन, यदि ज्ञानयुक्त रहम छैन भने बाबा भन्दै हुन्छ साधारण रहम छ भने कुनै पनि आत्मा प्रति चाहे लगाव रूपले होस् चाहे कुनै पनि कमजोरीबाट उसमाथि प्रभावित हुन सक्छन्। प्रभावित पनि हुनु हुँदैन, न घृणा हुनु छ न प्रभावित हुनु छ। के भन्दै हुनुहुन्छ बाप दादा? न कसैको प्रति घृणा हुनु छ न प्रभावित हुनु छ, किनकि तिमीहरू तन मन बुद्धि सहित के भएका छौ? कसै पछि प्रति पनि धेरै प्रभावित पनि हुन भएन, है कि होइन? त बाबा भन्दै हुनुहुन्छ किनकि तिमी सबैको भएका छौ। बाबा माथि प्रभावित भइसकेका छौ नि। जब मन र बुद्धि एकातिर र उच्च भन्दा उच्चतिर प्रभावित भइसकेको छ भने फेरि अर्को माथि प्रभावित कसरी हुन सक्छौ? सबैजना बाबा माथि प्रभावित भएर त आउनु भएको नि। त बाबा माथि प्रभावित भइसकेपछि कुनै पनि व्यक्ति माथि फेरि प्रभावित किन हुने? यदि अरूतिर प्रभावित हुन्छन् भने तिनलाई के भन्ने? दिएको वस्तुलाई फेरि स्वयंले प्रयोग गर्नु
यसलाई भनिन्छ के दिएको वस्तुमाथि फेरि के गर्नु, फेरि त्यसलाई स्वयंले प्रयोग गर्नु, त यसलाई भनिन्छ अमानतमा खयानत। जब मन बुद्धि दिइसक्यो भने फेरि तिम्रो रह्यो नै कहाँ, जसबाट प्रभावित हुन्छौ। बाबामा सुम्पियौ वा आधा राखेका छौ या आधा दियौ। जसले फूल दियौ उनीहरूले हात उठाऊ। कसैले आधा दिने, कसैले फूल दिने, कसैले दिएकै छैनौ। त बाबा भन्दैछ जसले फूल दियो बाबालाई त्यसले हात उठाऊ। हेर, ब्राह्मण जीवनको फाउन्डेसन महामन्त्र के हो? ब्राह्मण जीवनको फाउन्डेसन महामन्त्र बाबाले के दिनुभएको छ? पवित्रता। अरु के दिनुभएको छ? मेरा बाबा। ब्राह्मण जीवनको फाउन्डेसन महामन्त्र बाबाले के दिनुभएको छ? मनमना भव। मनमना भव भएका छैनौ। ज्ञान सहित रहमदिल आत्मा कहिले कसैमा, चाहे गुणहरूमा, चाहे सेवामा, चाहे कुनै पनि प्रकारको सहयोग प्राप्त भएको कारणले आत्मा माथि प्रभावित हुन सक्दैनन्, किनकि बेहदको वैरागी भएको कारणले बाबाको स्नेह सहयोग साथ यी कुरा सिवाय अरु केही पनि उसले देख्दैन। बुद्धिमा आउँदै आउँदैन। तिमी सँगै उठु, तिमी सँगै सुतु, तिमी सँगै खाऊ, तिमी सँगै खेल सेवा गरौँ, तिमी सँगै कर्मयोगी बनु। यही स्मृति सदा त्यस आत्मामा हुन्छ। हुन त कुनै श्रेष्ठ आत्माबाट सहयोग मिल्छ पनि, तर त्यसको पनि दाता को हुनुहुन्छ? त्यसैले एक बाबा तर्फ नै बुद्धि जान्छ नि। सहयोग ल्याऊ, तर दाता को हुनुहुन्छ यो कुरा बिर्सिनु हुँदैन। हैन, कुनै पनि सहयोग ल्याऊ, सहयोग नलि त चल्दैन है। तर उनलाई पनि दिनेवाला को त? सदा दाता बाबालाई याद गर्ने। त्यो विशेष बाबाले भन्नुभयो। बाबाले दाता को हुनुहुन्छ? त्यसैले एक बाबा तर्फ नै बुद्धि जाओस्। श्रीमत एक बाबाको नै हो नि। चाहे नयाँ बच्चाहरूको लागि, चाहे पुरानोको लागि श्रीमत त सबैलाई एक समान एक बाबाको नै मिलेको छ। कुनै निमित्त आत्माले तिमीलाई बाबाको श्रीमत याद गराउँछ भने त्यसलाई श्रीमत भनिदैन, तर त्यस भनाइले बाबाको श्रीमतलाई अनुसरण गरेर अरूलाई पनि अनुसरण गराउनको लागि स्मृति दिलाउँछ। निमित्त आत्माहरू, श्रेष्ठ आत्माहरूले कहिले पनि मेरो मतमा चल भन्दैनन्। निमित्त आत्माहरू, श्रेष्ठ आत्माहरूले कहिले पनि मेरो मतमा चल भन्दैनन्। मेरो मत मात्र श्रीमत हो यो पनि भन्दैनन्। श्रीमतको स्मृति गराउनु, यसलाई भनिन्छ यथार्थ सहयोग लिनु र सहयोग दिनु। एक दूसरालाई हमेशा के स्मृति दिलाउने? कुनै पनि कार्य गर्दा के भन्दै हुनुहुन्छ बाबा? श्रीमतको स्मृति दिलाउने। यो श्रीमत कसको हो त? है त एक दूसरालाई सहयोग दिनु र सहयोग लिनु। बाबा भन्छ यो स्मृतिमा दिलाउनु छ। यो श्रीमत कसको मिलिरहेको छ? यसलाई भनिन्छ यथार्थ सहयोग लिनु र सहयोग दिनु। दिदीको दादीको श्रीमत भनिदैन। कहिले सुन्नुभएको छ? दिदीको दादीको दादाजीको श्रीमतमा चल्नुपर्छ, मतमा चल्नुपर्छ? कहिले सुनेका छैन। कसको मत छ? सबैलाई बाबाको श्रेष्ठ मत मिलेको छ। दिदीको दादीको श्रीमत त भनिदैन।
यिनीहरू निमित्त बन्छन्, श्रीमतको शक्ति स्मृतिमा दिलाउँछन्। त्यसैले कुनै पनि आत्मा प्राप्ति प्रभावित हुँदैनन्। यदि कुनै पनि कुरामा कसैमाथि प्रभावित हुन्छन्, चाहे उसको नामको महिमामा, रूपमा वा कसैको विशेषतामा भने लगावको कारणले प्रभावित हुन्छन् अनि बुद्धि त्यहाँ अड्किन्छ। यदि बुद्धि अड्कियो भने उड्ती कला हुन सक्दैन। कुनै पनि देहधारीको प्रभावमा प्रभावित हुन्छौ, उसमा बुद्धि अड्किन्छ वा लट्किन्छ भने त्यो आत्मा कहिले पनि उड्ती कला हुन सक्दैन। आफूमाथि प्रभावित हुन्छन् र भन्छन् मेरो धेरै राम्रो प्लानिङ बुद्धि छ। फेरि के भन्न थाल्छन्? बाबा भन्दै हुनुहुन्छ फेरि आफैमाथि पनि प्रभावित हुनु हुँदैन, विशेषता छ। फेरि के भन्छन्? मेरो धेरै राम्रो प्लानिङ बुद्धि छ, मेरो ज्ञान धेरै स्पष्ट छ, मेरो जस्तो सेवा अरू कसैले पनि गर्न सक्दैनन्, मेरो आविष्कार गर्ने बुद्धि छ, गुणवान छु। यसरी आफैमाथि प्रभावित हुनु हुँदैन। विशेषता छ, प्लानिङ बुद्धि छ, तर सेवाको निमित्त कसले बनाउनु भयो? विशेषता छ, प्लानिङ बुद्धि छ, हो कसैमा धेरै होला कसैमा थोरै होला, तर प्लानिङ बुद्धि बनाउने वाला गराउने वाला को त? बाबा नै हुनुहुन्छ। सेवा के हो भन्ने थाहा थियो र? बाबाको सेवा कसरी बढाउने, परमात्मा सन्देश कसरी दिने यो थाहा थियो त? बाबाले त विशेषताको द्वारा अगाडि बढाउनु भयो। यो ठुलो विशेषता त बाबाको देन हो, हैन? त बाबा भन्दै हुनुहुन्छ सेवा के छ यो पनि थाहा थिएन, यो थाहा थियो र? त्यसैले स्व उन्नतिको लागि यथार्थ ज्ञानयुक्त रहमदिल बन्न धेरै आवश्यक छ। त्यसपछि यो ईर्ष्या घृणा समाप्त हुन जान्छ। बुझ्नुभयो? स्व उन्नतिको लागि के आवश्यकता छ? यथार्थ ज्ञानयुक्त रहमदिल बन्न आवश्यकता छ। तब नै त्यसमा पछि ईर्ष्या घृणा आदि समाप्त हुँदै जान्छ। तीव्र गतिमा कमी हुने मूल कारण यही हो, ईर्ष्या वा घृणा वा प्रभावित हुनु, हैन? जति हाम्रो तीव्र पुरुषार्थ हुनुपर्ने हो, जुन लक्ष्य हाम्रो राखेर चलेका छौँ, हैन? तर त्यसमा कमी कमजोरी आउनुको मुख्य कारण बाबाले के बताउनु भयो? मूल कारण ईर्ष्या घृणा वा प्रभावित हुनु, चाहे आफैमाथि चाहे अरूमाथि, र चौथो कुरा सुनाए अलबेलापन। यस्तो त हुन्छ नै, समयमा तयार भइहाल्छु, यो हो अलबेलापन। बाप दादाले एक ठट्टाको कुरा पनि पहिला सुनाउनु भएको थियो। ब्राह्मण आत्माहरूको टाढा वा अरूलाई हेर्ने आँखा के हुन्छ? बाप दादाले पहिला पनि सुनाइसक्नु भएको छ। ब्राह्मण आत्माहरूको टाढा वा अरूलाई हेर्ने आँखा के छ? बहुत तेज छ। अरूलाई हेर्ने आँखा तेज छ कि छैन? तेज छ। र नजिक हेर्ने आँखा कमजोर छ। त्यसैले अरूका कमी कमजोरी छिटो देख्छन् र आफ्नो कमी कमजोरी पछि मात्र देखिन्छ, हैन? पछि मात्र देख्छन्। त बाप दादाले विशेष के भन्नुभयो? टाढाको आँखालाई एकदम कमी कमजोरीलाई हेर्ने तेज छ नि, र आफू भित्रको कुन प्रकारको कमी कमजोरी छ त्यो छिटो हेर्न सकिरहेको छैन, त्यो ठुलो भूल गरिरहेका छन् बच्चाहरूले। बाबा भन्दै हुनुहुन्छ यो ठुलो कमजोरी आफू भित्र रहेको छ। कमी कमजोरी छिटो देख्छन् र आफ्नो कमी कमजोरी पछि मात्र देख्छन्, र छिटो कसको देख्छन्? अरूको दिखाइदिन्छ। तर बाबाले के भन्नुभएको छ? कि अरूको कमी कमजोरीलाई हेर, अरूलाई फलो गर भन्नुभएको छ र? कसको कमी हेर्ने?
सबैले चेकिङ गरेर पहिला स्वयंको चेकिङ गर्ने, स्वयंको कमी कमजोरीलाई हेर्नुपर्छ, अरूको हेर्नेको आवश्यकतै छैन। त त्यो विशेष बाबाले भन्नुभयो। त्यसैले रहम दिलको भावना लभफुल पनि हुन्छ र मर्सीफुल पनि हुन्छ। यसबाट दिलैदेखि वैराग्य आउँछ। जति बेला सुन्छन् वा भट्टी हुन्छ, रोह रिहान हुन्छ, त्यति बेला त सबैले सम्झन्छन् यस्तै गर्नुपर्छ। जति बेला सुन्छन् वा भट्टी हुन्छ, रोह रिहान हुन्छ, कार्यक्रम हुन्छ, त्यति बेला के सम्झन्छन् सबैले? यस्तै गर्नुपर्छ, यस्तो हुनुपर्छ स्थिति भन्ने आउँछ नि। त्यो अल्पकालको वैराग्य आएको हो, दिलैदेखिको हुँदैन। जुन कुरा बाबालाई राम्रो लाग्दैन, तिमीलाई पनि त्यसबाट दिलैदेखि के आउनु पर्यो? जुन कुरा बाबालाई मन पर्दैन, बाबा भन्दै हुनुहुन्छ त्यसलाई दिलैदेखि के गर्नुपर्छ? वैराग्य आउनुपर्छ, त्यागको भावना आउनुपर्छ, त्यसलाई छोड्नुपर्छ भन्दै हुनुहुन्छ बाबा। बाबालाई राम्रो लाग्दैन, तिमीलाई पनि त्यसबाट दिलैदेखि वैराग्य आउनुपर्छ। यस्तो कुरा आफैलाई पनि राम्रो लाग्नु हुँदैन, तर बेहदको वैराग्य वृत्तिको हलो चलाऊ, रहम दिल बना। कति बच्चाहरूले राम्रा राम्रा कुरा सुनाउँछन्, भन्छन् कसैले झुटो बोल्यो भने धेरै रिस उठ्छ। कतिपय बच्चाहरूले बाप दादालाई सुनाउँछन् कुन कुरा? कसैले झुटो बोल्यो भने रिस उठ्छ, धेरै रिस उठ्छ। झुटो बोलेमा रिस उठ्छ, या कसैले गल्ती गर्यो भने रिस उठ्छ, त्यतिकै आउँदैन। उसले झुटो बोल्यो त्यो त ठिकै छ, उसलाई गलत सम्झन्छौ, अनि जुन तिमीले रिस गर्छौ भने त्यो फेरि ठिक हुन्छ र? ठिक छ? उसले त झुटो बोल्यो, आफ्नो संस्कारलाई बिगार्यो, र उसले झुटो बोल्यो भनेर मलाई रिस उठ्छ भने त्यो के भयो त? मेरो संस्कार बिग्रे कि बिग्रेन? त्यो विशेष बाबा भन्दै हुनुहुन्छ। त स्वयंलाई रिस उठ्छ भने के त्यो ठिक हुन्छ र? गलतले गलतलाई कसरी बुझाउन सक्छ, त्यसको असर कसरी हुन सक्छ? त्यति बेला आफ्नो गल्ती देखिँदैन, तर अरूको सानो झुटो कुरा पनि ठुलो बनाइदिन्छन् है। संस्कार के छ व्यक्तिको? यति सानो कुरा पाउन हुँदैन, सानो कुरालाई पनि के बनाइदिन्छ? बहुत ठुलो बनाइदिन्छ। त त्यो ठुलो बनाउनु त राम्रो कुरा हो त? उसले आफ्नै संस्कार बिगारिरहेको छ। त्यसैले विशेष बाबा भन्छ झुटो कुरा पनि ठुलो बनाइदिन्छन्, यो बिल्कुल गलत हो। यस्तो बेलामा रहम दिल बना। आफूले प्राप्त गरेका बाबाका शक्तिहरूद्वारा रहम दिल बना। सहयोग देऊ, लक्ष्य राम्रो राख्छौ, उनीहरूलाई झुटोदेखि बचाइरहेका छौ। लक्ष्य राम्रो छ, त्यसको लागि बधाई छ, तर रिजल्ट के निस्कियो? ऊ पनि फेल, तिमी पनि फेल। फेल हुनेले फेल हुनेलाई कसरी पास गराउँछ? फेरि कतिले सम्झन्छन् हाम्रो जिम्मेवारी हो उसलाई सुधार्नु र अगाडि बढाउनु। तर जिम्मेवारी निभाउनेले आफ्नो जिम्मेवारी त्यही समयमा निभाइरहेका छौ वा अरूको जिम्मेवारी निभाएका छौ? कतिले निमित्त टिचर बनेपछि सम्झन्छन् सानाका लागि हामी जिम्मेवार हौ। यिनीहरूलाई शिक्षा दिनुपर्छ, सिकाउनुपर्छ, तर सदैव यो कुरा सोच, यथार्थ ज्ञान सोर्स अफ इन्कम हुन्छ। यदि आफ्नो शिक्षकको जिम्मेवारीको हैसियतले शिक्षा दिन्छौ भने पहिला यो हेर, त्यस शिक्षाले अर्काको कमाई जमा भयो, सोर्स अफ इन्कम भयो वा सोर्स अफ पतन भयो। त्यसैले बाप दादाले सदा भन्नुहुन्छ कुनै पनि कर्म गर्छौ भने त्रिकालदर्शी स्थितिमा
स्थित भएर गर्नु छ। बाप दादाले शिक्षा दिइसक्नु भएको छ, दिइरहनु भएको छ। विशेष बाबा भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? कुनै पनि कर्म गर्नुभन्दा पहिला या कर्म गर्छौ भने त्रिकालदर्शी स्थितिको सीटमा सेट भएर गर। यसले गर्यो, यसले भन्यो भनेर केवल वर्तमानलाई नहेर है। यसले गर्यो, यसले भन्यो, बाबा भन्दै हुनुहुन्छ त्यो भनेर मात्र वर्तमानलाई नहेर, तर त्यसको भविष्यको परिणाम के होला त्यो पनि हेर। विगतका आदि अनादि ब्राह्मण आत्माहरूको जुन स्थिति थियो त्यो अहिले पनि छ र पछि पनि रहनेछ, त्यसै अनुसार भएको छ। तिनै काललाई चेक गर। अब बुझ्यौ बाप दादाले के चाहनुहुन्छ? तिनै काललाई चेक गर बाबा भन्दै हुनुहुन्छ। त बाप दादाले के चाहनुहुन्छ? कुनै पनि कर्म गर्नुभन्दा पहिला चेक गर्नु छ। स्व उन्नति त गर्छौ, तर परिवर्तन के ल्याइछौ? चाहे महारथी हो चाहे नयाँ हो, बाप दादाको एउटै शुभ आशा छ, जति चाहन्छौ त्यति अहिलेसम्म भएको छैन। रिजल्ट त सुनाइन्छ नि। बाप दादाले अल्पकालको वैराग्य चाहनुहुन्न। के चाहनुहुन्छ? बाप दादाले बच्चाहरूमा अल्पकालको वैराग्य चाहनुहुन्न। के चाहनुहुन्छ? बेहदको वैरागी बन, सदाको वैरागी बन, अल्पकालको लागि मात्र होइन। निजी वैराग्य आउनु पर्छ। जे बाबालाई राम्रो लाग्दैन त्यो गर्नु हुँदैन, सोच्नु हुँदैन, बोल्नु हुँदैन। यसलाई भनिन्छ कुन वैराग्य? कुन वैराग्य भनिन्छ? हजुर, जो बाबालाई राम्रो लाग्दैन, बाबालाई मन पर्दैन, त्यो सोच्नु हुँदैन, बोल्नु हुँदैन, गर्नु हुँदैन। त्यसैले भनिन्छ बेहदको वैराग्य। यसलाई बाप दादाले दिलको प्यार भन्नुहुन्छ। अहिले मिसिएको छ, कहिले दिलको प्यार हुन्छ, कहिले दिमागको प्यार हुन्छ। मालाको हरेक दाना हरेक दानासँग समीप होस्, स्नेही होस्, प्रगतिको लागि सहयोगी होस्, यस्तो हुनुपर्छ। त्यसैले माला रोकिएको छ, किनकि माला तयार हुनु अर्थात् युगल दाना समान एक अर्काको पनि समान स्नेही बन्नु। पहिला 108 को माला बनोस् अनि अरू बन्छन्। पहिला के तयार हुनु पर्यो? 108 को माला तयार होस् अनि अरू बन्छन्। बाप दादा धेरै पटक माला तयार गर्नको लागि बस्नुहुन्छ, तर अहिलेसम्म त्यो माला पूरा भएको छैन। किन पूरा भएको छैन? त्यसैले ब्राह्मणहरूको माला बनेछ। कहिले ब्राह्मणको मालाको छ र गायन छैन। भर्खर राम्रो स्थिति छ है, भर्खरै नराम्रो हुन जान्छ। आज ऊ सच्चा ब्राह्मण छ, भोलि बाबाको हात छोडेर गइदिन्छ। त्यसैले ब्राह्मणको माला अहिले अधुरो छ, पूर्ण भएको छैन। दाना दानाको समीप आउँछ, तब बाबाले त्यसलाई तब भन्नुहुन्छ त्यस दानाको 3 अच्छा अहिलेसम्म पूरा भएको छैन। दाना दानाको समीप तब आउँछ, अर्थात् बाबाले त्यसलाई तब उन्नुहुन्छ जब त्यस दानाका 3 सर्टिफिकेट हुन्छन्। 3 सर्टिफिकेट रूपी दाना मिल्नु पर्यो, आउनु पर्यो, तब नै बाबालाई मन पर्छ। त 3 सर्टिफिकेट हुन्छन्।
बाबालाई मन पर्ने, ब्राह्मण परिवारलाई मन पर्ने र आफ्नै यथार्थ पुरुषार्थ मन पर्ने, यो 3 सर्टिफिकेट चाहियो जीवनमा। कुन कुन? बाबालाई मन पर्ने, ब्राह्मण परिवारलाई मन पर्ने, आफ्नै यथार्थ पुरुषार्थ मन पर्ने। तीनै कुरालाई चेक गर्दा दाना हातैमा रहन्छ, मालामा आउँदैन। त्यसैले यस वर्ष कुन चाहिँ स्लोगन याद राख्ने छौ? कुन चाहिँ स्लोगन याद राख्ने छौ? त्रिमूर्ति बाबा र विशेष 3 सम्बन्धद्वारा 3 सर्टिफिकेट लिनु। तो यो 3 कुरालाई विशेष याद गर्नु छ। त्रिमूर्ति बाबा र विशेष 3 सम्बन्धद्वारा 3 सर्टिफिकेट बाबासँग लिनु छ। त्यसपछि अरूलाई पनि सर्टिफिकेट दिलाउनमा सहयोगी बन्नु छ। मालाको समीप दाना बन्नु नै छ। त्यसैले सुन्यौ, केमा स्वउन्नति गर्नु छ? जसरी ब्रह्मा बाबाको फाउन्डेसनको लागि नम्बर 1 परिवर्तनमा के रह्यो? जसरी ब्रह्मा बाबाको फाउन्डेसनको लागि नम्बर 1 परिवर्तनमा के रह्यो? बाबाको यति अचानक जीवनमा परिवर्तन कसरी आयो? के को द्वारा? बाबा के बन्नुभयो? ब्रह्मा बाबा। ब्रह्मा बाबाको फाउन्डेसनको लागि नम्बर 1 परिवर्तनमा के रह्यो? बेहदको वैराग्य। 1 सेकेन्डमा बाबालाई के भयो? वैराग्य आयो कि नै? जीवन कहानी त सबैले पढ्नु भएको छ नि? पढ्नु भएको छ कि छैन? पढ्नु भएको छैन भने जीवन, ब्रह्मा बाबाको जीवनको पल्टाने वाली एक अद्भुत जीवन कहानी पढ्नु होला है। सबैजनाले अध्ययन गर्नु होला। त्यसमा बाबा यति हीराको, डायमन्डको, हीरा भनेको कम हो है, डायमन्ड हीराको व्यापारी हुनुहुन्थ्यो। जब बाबाले उहाँको तनमा प्रवेश गर्नुभयो, 1 सेकेन्डमा के भयो? हीरालाई के देख्नुभयो? पत्थर समान देख्नुभयो। 1 सेकेन्डमा बाबालाई वैराग्य आयो। त्यसबाट त्यागेर, छुट्टी लिएर यता बेहदको कमाईमा बाबा लाग्नु भएको थियो। त्यसैले बाप दादा भन्दै हुनुहुन्छ, त बेहदको वैराग्य जे बाबाले भन्नुभयो त्यो ब्रह्माले गर्नुभयो। यसलाई भनिन्छ त्यागी बेहदको वैराग्य आत्मा। त्यसैले विन गरेर 1 बन्नुभयो नि, सब कुछ विन गर्नुभयो जमा। त्यसपछि नम्बर 1 मा बाबा आउनुभयो। त हामी बच्चाहरूले पनि के गर्नु छ? फलो फादर गरेर, बाबालाई फलो गरेर बाबा समान बन्नु छ। बाप दादाले यसको रिजल्ट हेर्नु हुनेछ। हरेकले आफैलाई हेर्नु छ। यो विशेष अन्डरलाइन गराउँदै हुनुहुन्छ बाबाले। बाप दादाले यसको रिजल्ट हेर्नु हुनेछ। हरेकले आफैलाई हेर्नु छ, अरूलाई हेर्नु छैन। आज संसार, यो विश्व बिगर्नुको कारण के हो? अरूलाई हेरिरहेका छन् नि। फलानालाई, उसलाई हेरेछ, ऊ यस्तो छ, फलाना यस्तो छ, ढिकाना यस्तो छ। त्यसैले त संसार बिग्रिरहेको छ। कसैले आफूलाई हेरेको छैन, आफूलाई परिवर्तन गरेको छैन। त्यो दुनियाँमा त्यस्तै यहाँ पनि, ब्राह्मण जीवनमा पनि, ब्राह्मण परिवारमा पनि के भन्नुभयो बाप दादाले? हरेकले आफूलाई हेर्नु छ, स्वयंलाई परिवर्तन गर्नु छ, अरूलाई हेर्नु छैन। जसले अरूलाई हेर्यो उसको जीवनमा कहिले परिवर्तन आउँदैन। त्यसैले विशेष बाबा यो भन्दै हुनुहुन्छ, अरूलाई हेर्नु छैन,
कतिले सम्झन्छन् आज सिजनको लास्ट डे हो, तर बाप दादाले भन्नुहुन्छ लास्ट होइन, माला बन्ने फास्ट सिजनको दिन हो। हुन्छ नि, आज त यो मार्चको लास्ट सिजन बाप दादा आउनुभयो। अब यसपछि अहिले सिजन समाप्त भयो भनिन्छ, तर बाप दादा के भन्दै हुनुहुन्छ, यो लास्ट होइन, माला बन्ने फास्ट सिजनको दिन हो। सबैलाई चान्स छ, अझै मालाका दाना उनिएका छैनन्, फिक्स भएका छैनन्। 3 सर्टिफिकेट ल्याऊ अनि मालामा उनिनु। जति प्रत्यक्ष सबूत दिने प्रत्यक्षता चेहरा र चाल चलनमा देखिन्छ, त्यति फेरि नयाँ दृश्य देखिनेछ। यदि तिमी पनि जहाँको त्यहाँ रह्यौ भने दृश्य पनि जहाँको त्यहीँ रहन्छ। त्यसैले आफूमा नवीनता ल्याऊ, परिवारमा तीव्र पुरुषार्थको नयाँ लहर ल्याऊ। आफूमा नवीनता ल्याऊ, परिवारमा तीव्र पुरुषार्थको नयाँ लहर ल्याऊ। फेरि पछि गएर कति वन्डरफुल नजाराहरू देख्नेछौ। अहिलेसम्म जे भयो त्यो बित्यो। अब हर कर्ममा नयाँ उमङ्ग, नयाँ उत्साह यी पंखबाट उड्दै जाऊ। सदा जीवनमा नयाँ उमङ्ग, नयाँ उत्साह लिएर। त्यसै पनि अहिले यो कुन महिना चलिरहेको छ? नयाँ वर्षको पहिलो महिना, वैशाख महिनामा नै छौँ हामी। त्यसैले पनि बाप दादा विशेष भन्दै हुनुहुन्छ, हर कर्ममा नयाँ उमङ्ग, नयाँ उत्साह ल्याएर यी पंखको द्वारा उड्ती कलामा सदा उडिरहने। जसले पनि सेवामा जे सहयोग दिए, अर्थात् आफ्नो भाग्य जमा गरे, त्यो राम्रो गरे। चाहे देश चाहे विदेशका चारैतिरका सेवाधारीहरूले सेवा गरे। त्यसैले सेवाधारीहरूलाई बाप दादाले सदा यही भन्नुहुन्छ, सेवाधारी अर्थात् गोल्डन चान्सको भाग्य अजमाउनेहरू। सेवाधारीहरू अर्थात् के भन्नुभयो बाप दादाले? गोल्डन चान्सको भाग्यलाई अजमाउनेहरू। अहिले यसै भाग्यलाई जहाँ जाँदा पनि त्यहाँ बढाइराख, घट्न नदेऊ। थोरै समयको चान्सले सदाको लागि तीव्र पुरुषार्थको गोल्डन चान्स दिलाइदिन्छ। जुन पनि सेवाधारी सेवामा गइसकेका छन् अथवा जो गइरहेका छन्, सबैलाई बधाई छ। जुन पनि सेवा, मधुवनमा त बेहदको सेवा छ। जुन सेवा मिल्छ भावनाले हैन गर्छौ भने त्यसको रिटर्न त बाबाले दिनुहुन्छ। र अहिले पनि बाबा के दिँदै हुनुहुन्छ? सेवाधारीहरूलाई बधाई दिँदै हुनुहुन्छ। जुन पनि सेवा होस्, गोल्डन चान्स मिलेको छ, त्यही सम्झेर सेवा गर्नु। सबैलाई विशेष बधाई छ भन्नुभयो। अच्छा, सर्व रहमदिल श्रेष्ठ आत्माहरूलाई सदा स्वयंलाई स्व उन्नतिको उड्ती कलामा लैजाने, सदा स्वयंलाई स्व उन्नतिको उड्ती कलामा लैजाने तीव्र पुरुषार्थी आत्माहरूलाई सदा हर पल एक बाबाको साथ अनुभव गर्ने अनुभवी आत्माहरूलाई सदा बाबाको दिलमा आशा, दिलको आशालाई पूर्ण गर्ने कुल दीपक आत्माहरूलाई सदा आफूलाई मालाको समीप दाना बनाउने विजयी आत्माहरूलाई। कति मिठो टाइटल, उपाधि कसले दिँदै हुनुहुन्छ? स्वयं भगवानले, परमात्माले, बाबाले दिँदै हुनुहुन्छ। सदा यो टाइटललाई, यो उपाधिलाई दिनभरि या हरेक दिन के गर्ने? अहिले सुनेको बेलामा मात्र होइन, हर कर्म गर्दा, हर स्थितिमा, हरेक कार्यमा यसलाई के गर्ने? याद गर्ने। त्यो सम्मानको सिटमा सदा सेट रहने है। बाबाले दिनुभएको टाइटललाई सदा स्मरण गरिरहने, त कुनै प्रकारको दुःख तकलिफ हुँदैन।
त बाबाको साथ अनुभव गर्ने अनुभवी आत्माहरूलाई, सदा बाबाको दिलको आशालाई पूर्ण गर्ने कुल दीपक आत्माहरूलाई, सदा आफूलाई मालाको समीप दाना बनाउने विजयी आत्माहरूलाई, बेहदको वैराग्य वृत्तिद्वारा हर पल बाबालाई अनुसरण गरेर बाबा समान बन्ने अति स्नेही राइट ह्यान्ड बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। अच्छा, आजको वरदान छ प्राप्तिहरूलाई इमर्ज गरेर सदा खुसीको अनुभूति गर्ने सहज योगी भव। प्राप्तिहरूलाई इमर्ज गरेर सदा खुसीको अनुभूति गर्ने सहज योगी भव। बाबाद्वारा अनेक अखुट खजाना है जो पनि प्राप्त भएको छ, त्यो प्राप्तिलाई सदा इमर्ज गरेर खुसीको अनुभूति गर्ने सहज योगी भव। विस्तार। सहज योगको आधार हो स्नेह र स्नेहको आधार हो सम्बन्ध। सम्बन्धले याद गर्न सहज हुन्छ। सम्बन्धद्वारा नै सर्व प्राप्तिहरू हुन्छन्। जहाँबाट प्राप्ति हुन्छ मन बुद्धि त्यहाँ सहजै जान्छ। त्यसैले बाबाले जुन शक्तिहरूको ज्ञानको गुणको सुख शान्ति आनन्द प्रेमको खजाना दिनुभएको छ, जुन पनि भिन्न भिन्न प्राप्तिहरू भएका छन् ती प्राप्तिहरूलाई बुद्धिमा इमर्ज गर्यो भने खुसीको अनुभूति हुन्छ र सहज योगी बन्छौ। स्लोगन। जो सर्व प्रश्नहरू भन्दा पार रहन्छ, जो सर्व प्रश्नहरू भन्दा पार रहन्छ, ओ नै कुन आत्मा हो? जो सबै प्रश्नहरूबाट पार रहन्छ, कुनै प्रकारको प्रश्न छैन, क्वेशन छैन, त्यही बच्चा नै सदा प्रसन्नचित हुन्छ। ऊ नै प्रसन्नचित हुन्छ। अच्छा, ओम शान्ति, ओम शान्ति।
प्यार